ఇంగ్లీష్ మొదలు బవాలే ఉత్పత్తి కొరే అడాలని. హలో, గుడ్ మార్నింగ్ మై యూట్యూబ్ ఫ్యామిలీ, వెల్కమ్ బ్యాక్ టు మై అనదర్ బ్లాగ్. అయినా మీరు నా బ్లాగ్ మా సభలో స్వాగత్ సార్. ర ఆజ చాహిం మో ఫిల్హాల్ తా ఘర్ మే చు అని ఆజ మేరు కామ్ స కి ఘర్ మే ధేరే నే కామ్ స అంత అని ఆజ బ్యానే బర బ్లాగ్ స్టార్ట్ గరిసకు. అయిలే వైజ్ టైం బసే సార్, 7 బైసకు ఆల్మోస్ట్. అయినా ఆజ మేరు హల్కా కామ్ స కి అని ఆజకు ని తా గర్మీ కస్తు బవాల్ స కి అని మేరు ఆజకు కామ్ రకు స. అయినా అస్తు మలి యో కి మన్సన్ మాసాకు కాటన్ లేర ఆగుతా కి अब यो निकालेर नि त ठ्याक्क माथि छतमा लिएर गएर यसमा सब्जीहरू जे हुन्छ नि त सबै थोक लगाउने कि. दुईटा यसमा ट्रक्टर लिएर गएर होइन सब्जीहरू ठ्याक्क माथि अहिलेको के भन्छ नि त्यो हरियो परियो सब्जी हुन्छ नि त साग, त्यो लाउने विचार गरेको छु कि छतमाथि लिएर गएर. होइन अस्ति लिएर आएको थियो नि त किनेर, चारवटा पाँचवटा आएको थियो, यो थियो स्पन्ज मतलब काटन. अब यसमा टक्क सब्जीहरू लाउने होइन, लास्टै माछा मासु गर्न खाएँ कि. अब यसलाई एक साइडमा राख्नुपर्छ. यसलाई चाहिँ मैले यहाँ सेट गराइदिन्छु होला हौ. दुईवटा भयो होइन, पाँचवटा पाँचवटा आदि छ नि त, पाँचवटै टक्क सेट गराउनु पर्ने हुन्छ होइन. त्यो माथि चाहिँ एकदम काँटीहरू छ कि, अलिक हेरेर हिँड्नुपर्छ. अनि मेरो एउटा ब्लग अहिले अपलोड गर्दैछु. सबैले मेरो ब्लग मतलब डेली ब्लग आइरहेको छ होइन, सबैले डेली ब्लगलाई एकदम माया सपोर्ट गरिदिनु होला होइन. अनि म चाहिँ ड्रेसअप चेन्ज गरेको होइन, अब काम गर्नुपर्छ हल्का. अनि अनि के भन्छन् अर्को काम आज धेरै छ कि, मेरो मतलब फार्ममा गाईलाई पनि नुहाउनु पर्ने हुन्छ. लास्टै मतलब गन्दा भएको छ कि, म देखाउँछु ल. अहिले त फिलहाल हाम्रो कान्छा दाइले दाना दिँदै हुनुहुन्छ होइन, चट्टा लाएर. अनि यो चाहिँ मेरो फार्म है केटा, के भयो होइन. अनि हाम्रो यस्ता यस्ता साइबलहरू छन् सबै, डर लाग्दा लाग्दै हिएर होइन. अनि यहाँ बच्चाहरू छन् क्या, जग्गा नभएर यस्तै राखेको छ. कस्तो बवाल छ है त, कस्तो क्युट छन् क्या. 18 डे चाहिँ यिनीहरूको बच्चा हो नि त साइबल. अनि यो सब नुहाउनु पर्ने हुन्छ होइन, यसले चाहिँ थाहा छैन यस्तो गोबर गोबर भएको छ. यसले चाहिँ खुट्टा पनि दुखाइदिएको छ नि त लास्टै. यसलाई चाहिँ डक्टर बोलाएर दबाई गर्नुपर्ने हुन्छ. यो अगाडिवाला खुट्टा दुखाएको छ, अनि पछाडि मोटरको वायर खोलिएछ कि. अनि मोटर फिट गरेर चट्टा नुहाउनुपर्छ होइन. अब डेली ब्लगमा डेली लाइफ स्टाइल एक एकको यस्तै हो होइन. अनि यो चाहिँ मेरो फार्म होइन, मैले के गर्छन् भनिरहेको हुन्थ्यो क्या धेरैले. मैले कहिले पनि देखाएको थिइनँ नि त युट्युबले, यस्तरी मतलब स्टोरीहरू हालेको थिइनँ. अनि मेरो चाहिँ यही हो फार्म होइन, खाने मेसो यही हो होइन, खाने मेलो यही हो. अनि पहिला मेरो काम गर्ने हुन्छ त्यहाँ माटो भएर, माटो र मल लगेर हाल्नुपर्ने हुन्छ होइन, चट्टा लगाएर. त्यहाँ पछि बाद बाँकी हुँदै गर्छ. अनि मेरो यहाँ एउटा चिज देखाइदिन हाँटेको थियो कि, मैले एउटा सेटअप ल्याएको थिएँ कि यो नि त, यो चाहिँ अब घर कम्प्लिट भएपछि लगाउँछु कि. मतलब पहिले मैले युट्युब थाल्दैखेरि ल्याएको थिएँ कि, अनलाइन अर्डर गरेको थिएँ नि त. त्यो चाहिँ मैले युट्युब थाल्दैखेरि अनलाइन अर्डर गरेको थिएँ, त्यत्तिकै त्यत्तिकै मैले ऊ नै गरेको छैन कि, त्यसलाई सेटअप गराएको छैन कि. अनि यस्तै छ होइन, गर्मी पनि मजाले देख. अनि माथि साग लाउने भने चाहिँ मजाले हुन्छ जस्तो लागेको छ कि. मतलब कुखुराहरू केही हुँदैन नि त, कुखुराहरू भएन भने मजाले हुन्छ जस्तो लागेको छ कि. मतलब मेहनत छ, अब माटो तलहरू बोक्नुपर्छ होइन, चट्टा लाएर. दुईवटा दुईवटा चारवटा चावडामा होइन, चट्टा लाएर अब हामीले मल भर्नुपर्ने हुन्छ है. अनि यता चाहिँ हल्का फुलको गार्डन पनि छ सानोतिनो. अनि यो टायरमा नि मैले अस्ति फुलै लगाउन लिएर आएको थिएँ टायरमा पनि. अनि भिडियोमा बनिराख्नु होइन, म अब काम गर्न थाल्छु. अनि अहिले चाहिँ फिलहाल म यो माटोहरू लाँटेको,
यो माटो हाल्न आँटेको होइन है, अस्ति गिरेको थियो नि त यो, अनि यो हाल्छु, एउटा बोरामा बोक्दै लगेर हाल्छु होइन। अनि लास्टै काम छ, काम बोझ्छ होइन, घुरेर मात्रै हुँदैन खानु पनि पर्छ भने जस्तो हो कि, काम बोझ्छ गफ गरेर मात्रै हुँदैन गर्नु नि पर्छ। अनि म चाहिँ काम गर्नुपर्ने हुन्छ होइन, चट्ट लगाएर बोरी खोइ बोरी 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 बोरा खोइ, अब एउटा चापटको बोरामा चट्ट लगाएर त्यो हाल्दै लाँदै गर्नुपर्छ क्या। अनि हाम्रो मिस्त्रीहरूको बेल्चा थियो, भाँडासो माथि रहेछ नि त बेल्चा चाहिँ, लास्टै गर्मी छ होइन। अनि हामीले चाहिँ यहाँबाट माटो लगिरहेको छ, मलाई हेल्प गर्दैछ यो निरञ्जनले होइन, पकड पकड, तिन चार बोरा लाँदा यस्तो गर्मी छ क्या होइन, यहाँबाट लिएर जानु पऱ्यो नि त एकदम माथि माथि माथि। अनि लास्टै गर्मीले मऱ्यो क्या, तान पकड एमा काडस। अनि माटोको कामले चाहिँ लास्टै गलाइदिने क्या होइन, यस्तो छ मेहनतको पसिना यस्तो हुन्छ क्या धेरै। गाडीमा हेर्ने हेर्ने स्यासिया हुन थालिसक्यो, हजार काँडा अहिले नै भएर लगभग एक दुई तिनवटा छवटा मात्रै यति हालिसक्यो, अझै छ होइन। अनि यो वाला फुल कस्तो बवाल देखिएको है, यो वाला यस्तो हुन्छ यार, गरम यस्तो भइसक्यो, हात छैन माटोले। अनि लास्ट चाहिँ गल्ने कि मतलब त्यो सिँढीमा नि बोरामा बोकेर ल्याउँदा नि, यो बोरा हो नि त, अनि एकदम गल्ने कि एकदम बहुत धेरै लगभग। अब यसमा हल्का मल हाल्नुपर्छ होइन, अब गोबरको त हाम्रो मलको त एभाइलेबलै छ नि त, भनौँ है केटा, अब कमेन्ट गरौँ है यसमा कस्तो हुन्छ, के लगाउँदा राम्रो हुन्छ होइन, कमेन्ट गरौँ है। डल्लाहरू फुटाइदिएको नि त, अब एक बोरा, अब एक बोरा आधी हुने मान्छे ठिक्क हुने रहेछ क्या। यस्तो छ माथिको सिन होइन, अझै फिलहाल नुहाई धुवाई गरिसकेको नि त, चट्ट लगाएर होइन, अन्त बिहान बिहानै काम गऱ्यो नि त, अब नास्ता खानुपर्ने हुन्छ, अनि चट्ट लगाएर फेरि पानी खानु पऱ्यो, पानी त खाएर। हाम्रो फ्रिजमा भएको सब्जी चाहिँ सबै गाउँको है, कार्बी हेङको, अनि अब चट्ट नास्ता खानुपर्ने हुन्छ होइन। मलाई त अरू केही बालै छैन, सो अल राइट गाइस होइन, अहिले चाहिँ फिलहाल म गाडीमा आइसकेको छु नास्ता वास्ता खाएर, अहिले अलमोस्ट टाइम भइसकेको छ, दस बिस हुन आँटिसक्यो होइन, टेन भइसक्यो होइन। अनि अहिले चाहिँ म गुवाहाटी हिँडेको होइन, अस्ति नैको मैले त इन्सुरेन्स के भन्छन् अरे, पोल्युसन फेल भएको थियो नि त, बनाएकै थिइनँ कि, गर्दा गर्दै तिन दिन जति लेट भइसक्यो, थाहा छैन कति फाइन हान्छ, अनि फटाफट त्यो बनाएर आउँछु। अनि हिजो मेरो हिजोको काण्ड थाहै छ होला, हिजो राति म कार्बलङबाट आउँदा आउँदै, जसले भ्लग हेरेको छ त्यसलाई थाहा छ, आउँदा आउँदै मेरो ब्रेक प्याड सकिएको थियो नि त, अनि यस्तो हालत भएको थियो कि, अनि गाडीको नि खत्तम भएको छ कन्डिसन, मतलब हिलोले नि त, अनि मेरो चाहिँ नयाँ ब्रेक प्याड लगाएको नि त दामी होला है, यहाँ अलिकति तेल लगाउनु पर्ने रहेछ, ग्रिज लगाउनु बेला भएको रहेछ कि, मतलब ओइल, यो ब्रेक प्याड चाहिँ नयाँ लगाएको नि त, फिटिङ त ठिकै छ। अनि गाडीको कन्डिसन खत्तम भएको छ क्या, फ्रन्ट साइडबाट देखाउँछु, खत्तम भएको छ नि त लेत्राले, बाटो खत्तम छ क्या त्यहाँको नि, अब थाहा छ नि त होइन, गाडीको रस्ता हो, यहाँ गाडी आइरहेको छ भन्ने, सानो रस्ता छ यस्तो होइन, पिसलान रस्ता, त्यही पनि केटाहरूले चाहिँ बस्तीमा, बस्तीकै गाडी मान्छेले बस्तीकै मान्छेलाई लेभल छुदाइराखेको हुन्छ यस्तोरी। अब यहाँ रोकेको नि लगभग 15 मिनट भइसक्यो होला होइन, भर्खर स्टार्ट गरेर निकाल्यो गाडी, कतिचोटि स्टार्ट बन्द गर्ने, त्यही पनि यस्तो छ क्या, के भन्नु यार, कसलाई के भन्नु, यो त धेरै नै हद भयो क्या, मतलब हाम्रो गाउँमा नि मतलब भन्नुपर्दा नियमै त्यस्तै छ क्या, वाक्कै के औडै लाग्ने क्या,
यस्तो छ अब हेर न केटा, बाटो लास्टै खत्तम छ नि त। अनि एक त अब गाडी यस्तरी रोकाइ रोकाइ सामानहरू झारिदिन्छ नि। हेर त गाडी चिप्लेको केटा हो, कस्तरी चिप्लेको हेर त। लास्टै के मतलब, एक त गाडी घुराउने ठाउँै छैन क्या हाम्रो, एकदम सानो जग्गा छ क्या, मात्र सानो होइन। र अनि यहाँ फ्रीमा अलिअलि कार वास हुन्छ कि, हिजो कार बिलङ गरेर आएको अवस्था हेर न गाडीको। अन्त फाइनली पोल्युसन बनाउन आइसकेको अवस्था होइन। के भन्छन्, पोल्युसन बनाउनु पर्ने हुन्छ होइन, पोल्युसन बनाउने त्यहाँपछि निस्किने ठ्याक्क। प्रोग्राम छ, यस्तो यस्तो युट्युबरहरू छन् कि सबै। गाइस होइन मतलब के को इभेन्ट्सहरू होला कि, मतलब युट्युबरहरू नै आएको रहेछ नि त, तर बालै भएन होइन। मलाई चाहिँ यहाँ के खाने, रेडियो भएको छ कि, मैले चाहिँ के खाने क्या, सबै गुलियो चिज रहेछ। आई एभोइड सुगर होइन, मैले गुलियो चिज अलिक एभोइड गरिरहेको छु क्या। अनि सबै मतलब जुलपीहरू मात्रै खालको थियो नि त, त्यस्तै सिस्टमहरू थियो। मैले चाहिँ के खाएन, म चाहिँ यहाँबाट हिँडेको अवस्था होइन। अब यिनीहरूको इभेन्ट यिनीहरू सुरु गरिरहेका हुन्छन्, एकदम छ मतलब बाइकर्सहरूको लाइन छ होइन। जेनोस यहाँ कवासीको खोलेको छ नि त नयाँ, अनि त्यसले गर्दाखेरि आइरहेका हुन्छन् कि आजकल युट्युबरहरू। अनि अहिले आएको चाहिँ बब्लु दाना समथिङ के थियो कि नाम, मैले नि बिर्सिदिइराखेको यो होला होइन, कतिले जाने हैन उनीहरूलाई थाहा छ, बट म चाहिँ निस्किन्छु। साउन्ड होइन गाइस, मतलब बबाले उत्पाद गरे होइन केटाहरूले नि। लाएन भने टुट्की टुटेकोहरू गरिदिइरहेको छ कि, माया केटा अघ जस्तो होइन केटा। मेरो चाहिँ ग्लासमा नि एउटा फोन स्ट्यान्ड लाउने बेला भएछ क्या, चट्ट लगाएर यसरी समातिराख्नु पर्दैन नि त, चट्ट बोल्दै बोल्दै मजा आउँछ कि बल्ल भ्लग गर्न होइन। एटलिस्ट मेरो डेली भ्लग भइरहेको छ होइन केटा। कस्तो लाग्दैछ मेरो युट्युब फ्यामिली होइन, जतिले भिडियो हेर्दै हुन्छ, कस्तो लाग्दैछ कमेन्ट चाहिँ जाओस् क्या। मैले जे जस्तो भन्ने रेगुलर दिइरहेको छु, भिडियो चाहिँ मेरो डेली दिनुपर्ने अवस्था छ अहिले होइन। एकदम मतलब के भनौँ, भिडियोको जति पनि एभरेजहरू हुन्थ्यो नि सबै डाउन भइसकेको छ होइन। मेरो मतलब भ्युवर्सहरू नै हराइसक्यो, गायब भयो क्या, उनीहरूलाई ल्याएर एकट्ठा गर्न छ क्या अहिले। अनि अल चाहिँ घरतिर हिँडिरहेको, अनि यस्तो जङ्गली जस्तो भइएको छ होइन। अनि आज दिउँसो नि मैले त्यस्तो भिडियो गरिनँ नि त। अनि हाम्रो पङ्कज गयो केटा, यो पङ्कजमा चाहिँ मैले चाहिँ सबै नेपालको मान्छेहरू चाहिँ यसमा पठाउँछु नि त गाडीमा, एसीवाला होइन। यो पङ्कज चाहिँ डाइरेक्ट जान्छ सिलगढी, अनि हामी चाहिँ गइदिइराखेको अवस्था होइन। यहाँ चाहिँ भ्यू बवाल छ, डाँडा पाखा देख्दा त गाइस मतलब के भन्छन्, मेघालयकै हेर्नु हुन्छ क्या, चट्ट सिलङ गइराखिन्छ नि त, यस्तै भ्यूहरू हुन्छ। अल्छी हिँडिरहेको अवस्था, तिन नम्बरमा हिँडेछु, अब चार नम्बर चटक्क लाउने बेला भइसक्यो, बेला भइसक्यो, जानी कहाँ हो कहाँ ढिला भइसक्यो। के भन्छ केटा हो, अनि ह्याप्पी तिज है, मतलब हाम्रो दिदीहरू दिदी बहिनीहरू आमाहरूलाई होइन, तिज आउँदैछ, रातो साडी लगाएर नाच्न है, कस्तो बवाल भए भइरहेछ क्या। हो तिज भन्दा आज दिउँसो एउटा मैले भिडियो पनि रेकर्ड गरेको थिएँ क्या, तिजको नि त भिडियो रेकर्ड, मतलब अरूले हल्का डान्स गरिरहेको भिडियो थियो भन्नु खोजेको। अनि तँ पनि दिउँ क्या भ्लगमा जस्तो लागिरहेछ, हेरौँ न एडिट गर्दा कस्तो हुन्छ, बट रमाइलो छ। ह्याप्पी तिज होइन दिदी बहिनीहरूलाई आमाहरूलाई सबैलाई होइन, टक्क रातो साडी लगाएर नाच्न होइन, अलग्गै भाइब छ। भोलि चाहिँ दर्खाने दिन हो, दर्खाको भ्लग गर्नुपर्छ होला सायद, हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ अब हिँडिरहेको अवस्था, अलिकति हेयरकट गरिन्छ होइन, अनि त्यहाँपछि भेटिन्छ के कस्तो हुन्छ। अलिकति सामान पनि ल्याउनु भन्दै हुन्थ्यो, थोर बहुत सामान लिएर जान भएन।
अनि मैले ब्लग मतलब आजकल नेपाली से सुरु गरिदिए गाइस मेरो हिन्दी भ्युअर्सहरु आउनु पर्छ है नेपाली हिन्दी दुईटै बोलिरहेको हुन्छु तर कोसिस गर्दै छु के नेपालीबाट बोल्न चाहिँ मजाै अलग छ नि त मागा डग्स भने यस्तो जे भन्दा नि हुन्छ नि त हैन मजा आउँछ के नेपालीबाट ब्लगिङ गर्नलाई अनि हामी चाहिँ जोरबाट पुगिसकेको अवस्था थाहा छैन मैले फोन पकड्नै मेरो ब्लगिङ गर्ने एंगल सही छ सही छैन हैन एटलिस्ट अलिक ब्लग बनाएर त्यस्तो फोनको उचि एंगल चाहिँ थाहा हुन थालेछ मतलब कहाँ गर्दा आफ्नो फेस आउँछ भन्ने चाहिँ अरू बाद बाँकी भनेको त गर्दै गएपछि सिक्ने चिज हो होइन यहाँ हेयर कट गरेर जानुपर्ने तर हाम्रो यो ज्वरोबाटको लक्ष्मी हेयर कट खै थाहा छैन छ कि छैन अनि हाम्रो यो हेर न मैले भने यो सबै भरिन्छ भनेर खत्तम हुन्छ कि यो हिजोको पानीले डुबाउ भयो क्या म हिजो थिइनँ नि त यहाँ सबै डुबाउ भएको थियो थाहा छ ऊ त हिलोहरू सबै हिँको क्या हो एमजी दोकानै बन्द रहेछ यो हिलो चाहिँ हिजोको हो सबै भरिन्छ यहाँ होइन अरू के भन्ने यहाँ हेयर कट नआएको हल्का कपाल काटौँ भनेर तर बन्द रहेछ मलाई त बालै भएन भने जस्तो हाम्रो अनारस व्यापारी दाईहरूले चाहिँ लास्टै दिइराख्ने नि त होइन जे जस्तो भए पनि कस्तो हिलो छ है यहाँ क्यामेरामा देखिन्छ नि पछाडि पनि अनि ट्याक्क हिँड्दाखेरि त्यो हिलो सबै लाग्छ नि त गाडीमा गाडीको बोडीमा मलाई त बालै भएन यो सिस्टम चाहिँ ठिक छ गाडीको अरू भनेको यस्तै हो गाइस होइन बोलिराख्न मन लाग्छ तर के बोलाउँ के बोलाउँ हुन्छ होइन मतलब मेरो ब्लग चाहिँ के भन्छन् कस्तो लागिरहेछ एक्चुली भनिदिँदै गरौँ एकटा हो मतलब नेपालीबाट कस्तो के मिलिरहेको छैन नि त होइन त्यो चाहिँ यसो सेयर गरिदिँदै गरौँ आई होप त्यसमा मैले अलिक राम्रो गर्न सक्थेँ भने म गर्छु होइन अनि हाम्रो यी बसहरू चाहिँ सबै तिनसुकियातिर मणिपुर जाने बसहरू होइन यहाँबाट चाहिँ टिकटहरू पनि पाइन्छ नि त यहाँबाट हाल्नुपर्ने के अरे कप्सको गाडी आयो 81 र डर लाग्न थालो मेरो जिउ कामो थर र भने जस्तो हुन्छ क्या यहाँ फेरि कप्स आइदिन्छ नि त कप्स भन्नाले हाम्रो पुलिस अनि यस्तरी हालिदिइराखेको अवस्था होइन यहाँ चाहिँ एक्सिडेन्ट पनि धेरै हुन्छन् क्या गाडीहरू यहाँ चाहिँ एक्सिडेन्ट पनि धेरै हुन्छ नि त अलिक रिक्सी छ क्या जग्गा नि त्यही भएर केटा हो कप्सको भेन आयो 81 सर डर लाग्न थालो मेरो जिउ काम धर र होइन होइन सर मैले चुरुट खाएको चुरुट खाइसके सर घरतिर जान लागेको भने यस्तो केटा हो म नि घरतिर जान लागेको तर चुरुट खाएर चाहिँ होइन नि अब चाहिँ घरतिर लाग्न आँटेको अवस्था यहाँ अलिकति रासन पनि लिन छ ओहो गलत टर्न गरेँ यार के हो यार गाइस आफ्नै लोकलिटीमा पनि यस्तरी मैले युटर्न गलत गलत लिइरहेको हुन्छु हल्का जाउँ न यहाँ होइन मलाई त बालै भएन कप्सको भेन आयो 81 सर क्विन्स होटललाई हल्का हेयर कट दिनुपर्ने हेयर कट गर्न पनि एयरटेल मार्केट आउनुपर्छ उताको बन्द रहेछ होइन यहाँ फेरि गाडी राख्ने नि त ठाउँै भेटिँदैन फटफटै फट्टै ठाउँ भेटिँदैन र उडा लाग्छ क्या मलाई चाहिँ त्यही चाहिँ मन पर्दैन एटलिस्ट यहाँ हालिदिनुपर्छ कि यो पनि सेलुन भिड रहेछ यहाँ लाइन लागेर चाहिँ यहाँ यहाँ फेरि लाइन लाग्छन् क्या त्यही चाहिँ वाक्क लाग्छ यार मलाई पनि बट मैले चाहिँ एक्ज्याक्ट यहाँ देखिरहेको छु कि एकदम पुलिस रहेको छ कि देखिन्छ पनि होला है लास्ट फुलिरहेको छ क्या हल्का काट्नुपर्छ होइन यो भैयाले मेरो चाहिँ चुल काटिदिन्छ एकदम जबरजस्त अनि चुल काट्नुपर्छ त्यहाँदेखि भेटाउनुपर्छ फिलहाल म चुल काटेर आइसकेको चुल हल्का फुल्का यसो मिलाएर आइसकेँ होइन अब चाहिँ फिलहाल म जानुपर्ने हुन्छ अनि अलरेडी टाइम भइसकेको छ 7 बज्न आँटिसकेको छ नि त अनि आजको भ्लग मैले यहीँ एन्ड गर्छु आइयो आजको भ्लग राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब जरुर गर्नुहोला अनि नेक्स्ट भ्लग पनि कमिङ सुन है अर्को भ्लग पनि आउँछ डेली भ्लग गरिरहेको छु नि त होइन पछि म जानुपर्ने हुन्छ अनि भोलिको दर्खाने भ्लग आउँछ जबरजस्त होइन टिल वाचिङ है गाइस ल बाई एन्ड गुड नाइट